दुर्गा प्रसाईको त्यो गाडी बिक्री गरेका दिन संयोगले म दुर्गा प्रसाईको घरमै थिएँ। त्यो खड्ग प्रसाद ओली समूहले दुर्गा प्रसाईलाई माफिया भन्नु, बाउले छोरालाई कुकुर भने जस्तै हो। कुकुरको बाउको, कुकुरको बाउको, छोरो कुकुर भएपछि बाउको। गाडी गर्दाखेरि गाडी कति पैसा लिने? 5 करोड। 5.5 करोड रुपियाँ घटी म गाडी दिन्न। मैले सुन्या शब्द यो दुर्गाले भने भने दाइ महँगो भयो कसलाई भने म आफै जन्यो। कति दिन्छस्? 5 करोड। साँचो जिगर ला लैजा। अब त्यो सौहार्दपूर्ण तरिकाले गाडी किनेर लिएर गएको मान्छेले आज अर्को झापाको कुमाई के भन्दैछ? खड्ग प्रसाद, यो गाडीको ऋण दिया, त्यो अझै पैसा लिन बाँकी छ, गाडी लिएर आएर पुरानै मोलमा तिराइदियो। सब बकबाक बकवास। दुर्गा प्रसाईलाई कसरी होच्याउ नि भनेर लाग्यो। यो फेक कुरा हो, एकदम एकदम। अब यो हदसम्मको शिकार हुनु परेको। डिभेन्चर बेचेर साधारण खर्च गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू भोलि के हुनुहुन्छ? यसरी फेक बनाएर ऋण खानु यो राज्यको लागि काट। फेरि दुर्गा प्रसाईलाई चाहिँ गाली गर्न पाइँदैन। यो सब राज्यले निजी क्षेत्रलाई रोजगारी क्रिएसन गर्नुपर्ने अधिकार दिन्छ भनेदेखि त्यो लोन बढ्नुपर्छ। उनको चुक्दा हुनु हुँदैन। दुर्गालाई झेर्भो भनेर रोइलो गर्नु आवश्यक छैन। त्यो रोइलो गर्ने नै होइन नि। क्षतिपूर्ति सहित 1200 करोड रुपियाँ पैसा तिर्दिनु पर्ने हुन्छ राज्यले अदालतको निर्देशन अनुसार। आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक अर्थविद बुधराज नेउपाने हामीसँग हुनुहुन्छ। बुधराजी स्वागत छ। हजुर नमस्कार। पछिल्लो समय दुर्गा प्रसाईले एक खालको अर्थतन्त्रसँग जोडिएका सवालहरूलाई मुखर ढङ्गले उठाएर त्यसलाई आन्दोलनको रूपमा बदलिदिए हामीले हेऱ्यौँ। त्यो राजसंस्था फर्काउने, कुनै के गर्ने, राजनीतिक परिवर्तन आदि इत्यादि भन्ने कुराहरू भए, तर त्यसको मुख्य आन्दोलनको प्राण तत्त्व चाहिँ अर्थतन्त्रसँग जोडिएर पिसुल्टिएका मान्छेहरूको पीडा उनले जसरी छताछुल्लो सडकमा ल्याए, त्यसपछि यो आन्दोलनको एउटा आकार, एउटा स्थिति देखा पर्यो रोडमा। र उनले जे मुद्दा उठाएका छन् आर्थिक सङ्कटका बारेमा, 16 जना माडवारीहरू र 30 जना नेताहरूले यो देश सिद्ध्याए। लघुवित्त सहकारीमा मान्छेको पीडा त रोडमै व्यक्त भयो, उनले देखाइदिए। उनी जे भनिरहेका छन् यो कुरा साँचो हो? तपाईँहरूले कसरी अध्ययन गर्दै हुनुहुन्छ? उनले उठाएको सवालमा जुन कुराहरू तपाईँले अहिले उठाउनु भयो, अर्थतन्त्रलाई धाराशाही बनाइयो र एउटा यो व्यक्तिगत रूपमा सम्पत्ति एकै ठाउँ जम्मा भयो भन्ने कुराको जुन भ्रष्टाचारको पनि उजागर गरे, सँगसँगै वित्तीय संस्थाहरू मार्फतबाट तल्लो ग्रास रुटको मान्छेहरूले आत्महत्या गर्ने कुराहरू जुन उठाए नि, त्यो यथार्थ हो। त्यसा दुईमत कहीँ कतै छैन। त्यसलाई अब के भन्ने? सरकारी भाषामा भन्यो भनेदेखि चाहिँ भ्याट, अन्तशुल्क, रेट जम्मै जोडेर 165% सही भन्नु पर्यो। हेर्नुहोस्, होइन होइन, उनले भनेका सवालमा 100% विश्वसनीय छ। त्यो भएर नै हामीले उनका आवाजलाई दुर्गा प्रसाईमाथि हेर है, दुर्गा प्रसाईले उठाएका सवालहरू हेर एकचोटि, त्यो भनेर नै हामीले दुर्गा प्रसाईले सपोर्ट गरे हो नि। यसरी दुर्गा प्रसाईले यो आवाज उठाउँदै गर्दा राज्य त्यो समूहसँग संवेदनशीलता नदेखाउने होइन, र त्यसभित्र पनि ढाकछोपका नीतिहरू जस्तो तपाईँले ऐन बनेर आयो मिटर ब्याज पीडितहरूको, होइन सहकारी पीडितहरूको ऐन बनाउँछौँ भनेर लिएर आए, तदारूपता छैन नि त राज्यसँग। बनेका कानुनले त्यो मान्छेलाई न्याय निसाब दिनेवाला छैन नि, होइन। अभिभावकत्व राज्यले गरेन, नगरे पछाडि दुर्गा प्रसाईको आवाजलाई हामीले सपोर्ट गरे हौँ। हेर्नुहोस् है, त्यो चाहिन्छ नै, र अर्थतन्त्र डामाडोल भएको नै हो, भएकै हो। उनले जे मुद्दा उठाएका छन् त्यो वास्तविक कुरा हो एकदम। एउटा कुरा बताइदिनुहोस् त, त्यसो हो भने त्यसलाई सम्बोधन गर्ने कुरातिर सरकार किन सोचेको छैन? एक, र त्यस्तो अवस्थाले आन्दोलनको रूप पैदा गर्दा स्थिति के हुन्छ भन्ने कुरा हो क्या नागरिकहरू। सुन्नुहोस्, यो त तपाईँको यिनीहरूले अहिलेसम्मको जुन यो वर्ष एक वर्ष बित्यो त होइन, दुर्गा प्रसाईले यी आवाज उठाएको, पब्लिक आवाज त छँदै थियो, पीडा थियो, उत्पीडन थियो, म यसरी डुबेँ भन्ने हुन्थ्यो, फलान सकियो भन्थ्यो, बजारमा जति पनि कुराहरूमा फलान टुस भन्थे, के भन्थे, यी शब्दहरू थिए। तर उजागर भएको अपशब्दहरू दुर्गा प्रसाईले नै अगाडि बढाएको त एक वर्ष पुग्न लाग्यो, फागुन 1 गते त उनी गएर सुरु गरे होइन, राष्ट्र राष्ट्रियता र राष्ट्र बचाऊ भन्ने अभियान भनेर त त्यो सुरु गरेर विज्ञापन गरे भने चाहिँ 1 वर्ष भयो।
एक वर्ष सम्मर सरकारले ती व्यक्तिहरूलाई सम्बोधन गर्ने गरी त्यसको बारेमा के गर्न सकिन्छ भन्दाखेरि कहाँ सकिन्छ ऋण तिरेन भने कसरी ल्याउने व्यक्तिले ऋण तिरेन भनेदेखि बचत कसरी फिर्ता गर्ने यी हैन यी बकमपुसी कुराहरू चाहिँ सरकारले गरिराख्या छ सरकारले गरे चाहिँ बकमपुसी कुरा हुन् जुन दुर्गा प्रसादले उठाएका कुरालाई बकमपुसी भन्छ नि इन्हरू त्यो होइन आर्थिक नीति भनेको राज्य स्वतन्त्र सरकार भनेको एउटा त्यो शक्तिशाली क्षेत्र हो जसले नभएको पैसा खर्च गर्न पाउँछ तपाई हामीले नभएको पैसा खर्च गरेपछि हामी डुब्यौं होइन तर राज्यलाई त्यो अधिकार हुन्छ उले नभएको पनि पैसा खर्च गर्नुपर्छ नभएको पैसा खर्च गर्नुपर्छ अर्थात हामी 8 9 खरब रुपैयाँ आशा उड्छ भनेर 17 खरबको बजेट लिएर आउने बजेटमा पुरै पैसाहरु त खर्च गरेर फुलफिल पूरा काम भयो 80% काम भयो भने पनि राज्यले त नभएको पैसा ऋण सहितको खर्च गर्न पाएको होइन र त्यो पाउँछ भने पछि राज्यले पहिला नागरिकलाई बचाउनु पर्छ जो करदाता हो त्यसलाई बचाउनु पर्छ त्यो बचाइसकेपछि उसबाट एबल टु पे उलाई तिर्न सक्ने क्षमता बनाउनु पर्छ उसको क्षमता बनाइसके पछि अनि औद्योगिकरण गराएर लिएर जानु पर्छ अथवा आफ्नो कुन हो त्यो त भूपरिवेष्ट देश हो हाम्रो इन्भाइरोमेन्टमा के को उद्योग चल्छ हैन लिएर गएर हामी कहाँ बिहेमा जस्तो क्रिसमसमा लाउने ड्रेसहरुको त्यो त नेपाली बजारलाई 2000 जना अहिले क्रिश्चियन भगाले किन्ला तर दशैंको जति तिहारको पति जस्तो त तिहारको क्रिसमसको पति त चल्दैन भनेपछि हामीले त्यो अनुसारको गर्नुपर्छ राज्यले आफूलाई बुझेर बजेट बनाउनु पर्थ्यो त्यो बनाएन त्यो बनाएन यो देशको ऋण मैले पहिले पनि भनेको थिएँ जेठमा पनि भनेको थिएँ म सार्वजनिक मिडियामा भनिरहेको छु हैन खुलेआम भनिरहेको छु मोडालिटी भन्दै यो है भनिरहेको छु र त्यो सम्भव छ सम्भव भएर नि म गराइराख्या छु अहिले बल्ल मान्छेले सुन्दै छ दुई वर्ष अगाडि त बोला भन्थे मलाई मैले अहिले आ वर्ष पनि के भनेको थिएँ भन्दै कि अर्थ मन्त्रालयमै गएर बजेट बन्नु भन्दा अगाडि नि तपाईहरु अहिले डिभेन्चर बेचेर तलब फुँदै हुनुहुन्छ डिभेन्चर बेचेर साधारण खर्च गर्दै हुनुहुन्छ भन्दै कि तपाईहरु भोलि के हुनुहुन्छ मोडालिटी चेन्ज गर्नुस् भदौमा दशैं खर्च खुवाउन भ्याइन्छ यति सम्म बोल्ने मान्छे अरु गए कि गएन थाहा छैन म चाहिँ ग्यारेन्टीका साथ मैले बोल्या नि हो म आज देश बिग्रियो भन्दै छन् राज्यले अर्थतन्त्रलाई अवलम्बन गर्ने नीतिमा सानो मात्र परिवर्तन गर्दाखेरि हामी यो अहिले डिभेन्चर छ नि यतिखेर उठाएका डिभेन्चरको पैसा हामी यो वैशाखबाटै तिर्न फिर्ता गर्न सक्छौँ साधारण खर्च धानी गर्न तिर्न सुरु गर्न सक्छौँ हाम्रो विकास खर्चको पुँजीगत खर्च बिहोर्छौँ यति बेला 1 खरब रुपियाँ पैसा उठाएर राज्यले ऋण तिर्यो ऋण तिर्नका लागि ब्याज तिर्नलाई ऋण उठायो 1 खरब रुपियाँ पैसा ब्याज तिर्नलाई ऋण उठायो भनेपछि ऋणको ब्याजको स्याजको प्याज भन्ने हाम्रो गाउँहरुमा छ त्यस्तो स्थिति भइरहेछ त्यो सरकार त्यो अवस्थामा छ राष्ट्रिय ढुकुटीमै त्यो समस्या छ समस्या भयो अहिले तपाईँको दशैंमा तलब खुवाउन सकेन दशैं र तिहारको ठेकेदारहरूको पेमेन्ट दिन सकेका छैन सरकारको त फेद चाहियो सरकारको आफ्नो फेद बचाउनका निम्ति डिभेन्चर बेचेर 8% ब्याजमा पैसा उठाएर हैन पब्लिकले उत्पादनमा लिएर जानुपर्ने ऋण पैसा जुन बैंकमा जम्मा भएको थियो त्यो पैसा बिना धितो सरकारले त धितो राखे हैन नि डिभेन्चर बेच्नु भने त राष्ट्र बैंकबाट डिभेन्चर इस्यु गरेर सरकारले आन्तरिक ऋण उठाउने भनेर विदेशबाट पनि पैसा ल्याउन नसकेर 8% ब्याजको पैसाले त्यो ब्याज तिर्यो अब हेर्नुस् हिजो मिटर ब्याजीहरू जसरी डुब्या हो यो राज्य त्यसै गरी डुबाउँदै छन् मिटर ब्याजीले के गर्यो मिटर ब्याजीले नागरिक डुबाए जस्तो मिटर ब्याज छ सुन्नु नागरिक आफै पनि डुब्या हो नि त मिटर ब्याज उठाउँदाखेरि समय उसले 10% पैसा किन समात्यो भन्दाखेरि उसको 1 लाख रुपियाँ पैसा बैङ्कको किस्ता नहाल्ने हो भने अर्को महिना उसको पैसा चाहिँ जग्गा चाहिँ लिलाममा जाने भयो ऊ त 50 लाखको सम्पत्ति राखेर 10 लाख ऋण ल्याए मान्छे थियो नि त अनि 1 लाख रुपियाँ ऋण तिर्नका निम्ति जसले बैङ्क ब्याजको 12-14% पैसाको किस्ता तिर्न नसकेर उसले मन्थली 10,000 रुपियाँ पैसा तिर्ने गरी अथवा हप्ताको 5,000 तिर्ने गरी ऋण उठाएको मिटर ब्याज भने चाहिँ महिनाको 10,000 अर्थात् 120% ब्याज पहिले काटेर दिए हुनाले 150-60% ब्याजमा 16% ब्याज तिर्नलाई 160% पैसा उठायो कतिन्जेल चल्छ त्यो डुब्यो होइन माइतीघर मण्डल आइपुग्यो होइन त्यो क्रेस आइपुग्यो आइपुग्यो नि आइपुग्यो भनेदेखि अहिले सरकार त्यो अवस्थामा छ ठिक छ तपाईँलाई यहाँ रोकेर नि ठ्याक्कै तपाईँलाई यहाँ रोकेर जस्तो यो ऋण प्रवाहको सवालमा ठुलो ऋणीहरू
ठुलो संख्यामा ठुलो अरबौं अरबको ऋण लिने ऋणीहरू अर्थतन्त्रका लागि समस्या हुन् कि समाधान हुन् के हो यो जस्तो दुर्गा परसाईले 600 करोड भन्दा माथि ऋण लिएका छन् आफै ऋण खाने अनि ठुलो कुरा गर्ने दुर्गा परसाई भनेर भनिराखेका छन् र दुर्गा परसाई फेरि उनी भन्दा ठुलो ऋण खानेहरू उपर प्रश्न उठाइराखेका छन् माडवारीहरू 16 जना माडवारी र नेताहरू उपर उनको प्रश्न छ यो अलिकति कन्फ्युज भयो क्या ठुला ऋणीले उ भन्दा ठुलालाई गाली गरिराखेको छ यो के खालको समस्या हो यो भन्ने अहिले प्रश्न आयो के अलिकति बताइदिनुस् न ठुला ऋणी समस्या हुन् कि होइन अर्थतन्त्रका लागि सुन्नुस् अलिकति बताइदिनुस् न विश्व बजारमा ठुला ऋणीहरू पुँजीवादमा जानि हो भने कि ठुला ऋणीहरू नहुने हो भने त्यो देश धाराशायी हुन्छ कोरियामा जम्मा 5 वटा कम्पनीले कोरियाको साधारण खर्च जम्मै धान्दियाछ उसले तिरेको ट्याक्सले उसले तिरेको 5 वटा कम्पनीले तिरेको ट्याक्सले कोरियाको गभर्नमेन्टको हैन साधारण खर्च जति जम्मै धान्दिएको छ सरकारको भनेको ठुला ऋणीहरू त्यो स्रोत हुन् उनीहरू त्यो स्रोत हुन् त्यो देशमा तर हामी हाम्रो देशमा ठुला ऋणीहरू अभिशाप हुन् अभिशाप हुन् तपाईको अहिले कतिपय ऋणीहरू ठुला माडवारीहरूको ऋणमा जहाँ प्रोजेक्ट ऋण छ प्रोजेक्ट फेक छ फेकमा ऋण छ त्यो भएको उनाले हाम्रो लागि घातक हो पैसा स्याम्पिङ भएको छ हेर्नुहोस् है दुर्गाले यो कुरा उठाएका एकदम उठाए त्यही भएर त दुर्गालाई मैले सपोर्ट गरेँ नि जस्तो घोराई सिमेन्टको होइन हामीहरूको रेटिङ कम्पनी छ अडिटर भयो नेप यो हाम्रो धितोपत्र बोर्ड भयो होइन यिनीहरूले आफ्नो सेटिङमा घोराई सिमेन्टको 30% सेयरलाई प्रिमियममा बेच्दा घोराई सिमेन्ट त 100%मा बिक्री भयो त पब्लिकले किन्यो त 200%मा भयो हैन 120 त तपाईको 30%बाटै गयो डुबेका कम्पनी त 200%मा गयो नि मैले भन्न खोजेको पूर्ण रूपले कम्पनीको सम्पूर्ण सम्पत्ति जतिको पैसा सम्पूर्ण असुल गरेर 70% प्रॉफिट त फेरि त्यही कम्पनीसँग बस्यो उले विद इन अ डे जुन दिन शेयर बजारमा इशू गर्यो त्यही दिनबाट उले 70% घोराईको रेट खायो उले कम्पनी नाफा खायो नाफाका कामै गर्नु पूर्ण रूपले काही केही गर्नु पर्यो गर्नै परेन हैन एकै चोटी अनि यो देशका ठुला ऋणीहरू हैन अहिले पनि तपाईको 12 देखि 13 करोड रुपैया पैसा ठुलो तपाईको 100 मेगावाट भन्दा मास्तिरको हाइड्रो छ भन्दै कि नि त्यो 11 करोड हैन नट मोर देन 11 11 करोड हैन 11 करोड भन्दा मास्तिर जादैन त्यो भन्दा कममा 1 मेगावाट बराबर उत्पादन हुन्छ हेर्नुस् है साना छन् भन्दै कि 13 14 सम्म पुग्छ यो देशको लोन प्रक्रिया हेर्नुस् त्यसलाई 22 करोड रुपैया पैसा प्रति मेगावाटको एक्सपेन्डिचरको रेट बनाइएछ 22 करोडमा बनाएको हुन्छ अब प्रमोटरले पैसा हाल्नेबित्तिकै सुरुमै कति नाफा खाइदिन्छ हेर्नुस् है उले 22 करोड बराबरको त्यो खर्च निकालेर ल्यायो सुरुको प्रमोसन गरेर 22 करोड मध्येको उले त लोन लिन पाउँछ 30% पब्लिकलाई बाँड्यो हैन 22 करोडको 30% बाँड्दाखेरि ल 20 करोडको राखेर 20 करोडको 30% बाँड्यो नि उले 6 करोड गयो हैन 14 करोड तपाईको 22 करोडको प्रॉपर्टीमा 14 करोड रुपैया 12 देखि 13 करोड रुपैया पैसा बैंकसँग लोन लिदियो हैन जबकि 13 करोडमा बैंकको लोनले हाइड्रो बन्यो पब्लिकलाई दिएको शेयर त्यही दिन खायो त्यही दिन खायो उले नाफा खाइसक्यो हैन अब उसको त त्यो नाफा भइसक्यो अब हाइड्रोमा उसको 70% को अधिकार पनि छ 70% को प्रमोटर त उही हो नि भने पछि यसरी फेक बनाएर ऋण खानो यो राज्यको लागि घात हेर्नुस् यो घात भयो भनेपछि ठुला ऋणी हाम्रो लागि दाता भयो कि अभिशाप भनेपछि तपाईले बडा गजबको कुरा मैले यो यो मलाई ठुलो जिज्ञासा थियो के ठुला ऋणी समस्या हुन् कि वरदान हुन् के हुन् भन्ने कोणबाट मैले तपाईसँग यो सोचे तपाईले बडा राम्रो कोरियाको उदाहरण सहित बताइदिनुभयो त्यहाँ चाहिँ अब जिम्मेवार एउटा सिस्टममा देश भएको हुनाले त्यहाँ त्यस्तो खालको स्थिति भयो अब यहाँ चाहिँ करप भएको हुनाले ठुला ऋणीहरूले फेक प्रोजेक्टमा अरबौं घोटाला गरेर त्यो पैसा चाहिँ बाहिर पुग्यो भन्ने खालको कुरा तपाईले राख्नुभयो यो स्थिति तपाईले ठुला व्यवसायीहरु 16 माडवारी र नेताको प्रसंगमा दुर्गा परसाईले यो भनेका हुन् भने दुर्गा परसाई आफू चाहिँ कुन पोजिसनमा छन् त उनको 600 करोडको पोजिसन के हो बताउनुस् त अब सुन्नुस् उनको 600 करोडको ऋण अब तपाईले एकचोटि हेरौं दुर्गा परसाई जीले बैंकलाई थर्काए भन्नु एकचोटि हामी नेगेटिभली हेरौं दुर्गा परसाई
Aina, kamila alkitab konsep rumah gue rara. Unko 60 crore ring sa. Unlay aile bankle 12%. Aina, 12% lekile biatinu banyak olah. Lain, thulah biaya saya kiki bagus, nale unlay 12% loga kolah. Unle 12% mah thulah ring lidi garnu baca bani. 12% mah. Andolan le 2% matre discount garai dio bani. 6 kharab arab ko 12 crore masik वार्षिक ब्याज जोग्यो 12 करोड भनेको एक महिनामा 1 करोड जोग्यो अर्थात 333000 पर डे जोग्यो जोगिन्छ हैन यो बार्गेनिङ यो एंगलबाट कसले एनालाइसिस गर्छ त्यो पनि राइट त्यो राइट हो किनभने फेरि दुर्गा प्रसादलाई चिगारी गर्न पाइदैन यो सब केसमा किनभने उनले उत्पादन गरेर दिनपर्ने मान्छेलाई कस्ट हाई बनाउँछ भने कस्ट हाईलाई मिनिमाइज गर्ने प्रोपोगन्डा बिजनेसम्यानले लिनै पर्छ यो उले आन्दोलनै गरेर घटाउन लागेछ भने पनि उ गलत होइन होइन त्यसमा त्यसले गलत भनेको छैन नि पाइदैन हैन हेर्नुस् है दोस्रो यो देशको लोन प्रोभाइड गर्दै गरेरदा लोन प्रोभाइड गरेर लिएर गएको दुर्गा प्रसाईको लोन दुर्गा प्रसाई अब ठुलो करदाता ठुला करदाता अन्तर्गत पर्न जान्छ दुर्गा प्रसाई को बिजनेस ओरिएन्टेसन मा लोन गएको हुन्छ त्यो लोन दुर्गा प्रसाईले यदि हाम्रो देश राम्रो र सही मानेमा छ भने दुर्गा प्रसाई मर्नु भन्दा अगाडि सम्ममा त्यो लोन छ नि कम्तीमा 2100 करोडको हुनु पर्छ 600 करोडबाट 2100 करोड 2000 करोड पुग्नु पर्छ त्यो भने राष्ट्रको भनेको लगानी दुर्गा प्रसाई जस्ता व्यवसायीहरुलाई जति हजार करोड गरे पनि जानु पर्छ भन्ने तपाईको त्यो जानु पर्छ त्यो किन तर अहिलेको त्यो हिसाबले लिएर गर् दुर्गा प्रसाईको छोरी अर्को देशमा छोरो बस्याछ उनले त्यो देशमा लन्च गराउन अकाडेमी फ्याक्ट्रीमा जान्छ भने त्यो जानु भएन त्यो राज्यको लागि अभिशाप हुन्छ तर यो राष्ट्र भित्रको लगानीमा हुन्छ भने दुई अहिले 2000 करोडको यसपाली अर्को होटल थप्दै छन् नि अर्को साल उनले फेरि अर्को दुईवटा त्यो भक्तपुरको 91 रो पनि जग्गा मेरो छ भनेछ नि खाली जग्गा त्यहाँ अर्को होटल चलाइदियो भने 5 स्टार होटल त्यहाँ त अरु 5000 मान्छेको रोजगारी सिर्जना हुन्छ नि हैन भने पछि त्यो लोन दुर्गा प्रसाईले लगेर त्यहाँ लन्च नगराउने हो भने त्यहाँ मान्छेले रोजगारी पाउँछ क्रिएसन हुन्छ रोजगारी पाउँदैन भने पछि राज्यले निजी क्षेत्रलाई रोजगारी क्रिएसन गर्न पर्ने अधिकार दिन्छ भने देखि त्यो लोन बन्नु पर्छ उनको चुक्दा हुनु हुँदैन दुर्गालाई झेरबो भनेर रोइलो गर्न आवश्यक छैन त्यो रोइलो गर्ने नै होइन नि बैंकमा पैसा बैंकले किन लिन्छ बैंकको पैसा बिकेन भने तपाईं हामीले ऋण लिएर तपाईं हामीलाई त 2 लाख 5 लाख 10 लाख पर्ला हैन हाम्रो ऋण होम लोन लिऊ भन्ने कि त्यो चुक्ता गर्ने ऋण हो किनभने घरको ऋण समयमै चुक्ता गरेपछि मासिक किस्ताबाट ईएमआई बाट आफू बचिन्छ हैन केही तनाव घट्छ तनाव घटाउनका निम्ति चुक्ता हुने ऋण हो तपाईंले छोरीको बेला ऋण लिनुहुन्छ त्यो चुक्ता हुने ऋण हो हेर्नुस् है तपाईंले छोरो पढाउनका निम्ति एजुकेशन लोन लिनुहुन्छ हैन आफ्नो पैसाले नपुगेर सन्तानलाई त्यो चुक्ता हुने लोन हो हेर्नुस् है तपाईको चुक्ता हुने लोन भनेका यी लोनहरु चुक्ता हुनुपर्छ र जहाँ बिजनेस लोन जान्छ नि त्यो बढेको बढै गर्नुपर्छ जति चन्दी हुन्छ त्यति मान्छेको कमाइ हुन्छ त्यसैले चालू खर्च त्यही चालू खर्च निस्किन्छ त्यसले मान्छेलाई सटिस्फ्याक्सन दिन्छ हैन सम्पत्ति छ भने पछि कन्फिडेंट लेभल बढाउँछ त्यही भएर तपाईको चन्दीमा चन्दीमा कोही पनि मान्छे झुन्नेर पर्दैन राष्ट्रिय पुँजीको निर्माण पनि गर्ने भो तर अब यहाँ त जस्तो मन्दीले बाहिरियो भन्ने कुराले चाहिँ मन्दीले फाइदा गराउँछ दीर्घकालमा जस्तो मन्दी आउँदै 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 गयो भने मूल्य नियन्त्रण हुँदै हुँदै आएर तपाईले अहिले 1 करोड रुपैयाँ पैसा पर्ने काठमाडौँका घडेरीहरू पछाडी तपाईले 50 लाखमै पाउनुहुन्छ नि तर त्यो दिन पनि 50 लाख ठुलै कुरा हुन्छ नि त कमाउन नि त गाह्रो हुन्छ नि 50 लाखमै पाउनुहुन्छ तपाईलाई 50 लाखमा जग्गा आउने भयो घटेरै पाउने भयो किन्ने मान्छेको लागि त फाइदा छ किन्ने मान्छे खै त हैन अब किन्ने मान्छे हुँदैन चन्दी मन्दी हुनेबित्तिकै के हुन्छ भने तपाईको सम्पत्ति घटो भनेपछि ओहो मैले जिन्दगीमा केही गर्न सकिन भने फ्रस्ट्रेसन सिर्जना हुन्छ फ्रस्ट्रेसनले काम गर्ने वातावरण दिँदैन जस्तो आजको डेटमा यो सुन छ नि यो मैले लगाएको सुन 6000 तोलाको पहिला मेरो ओ 1 तोलाको 6000 परे 55 सालतिरको हैन तोलाको 6000 रुपैया पैसा थियो भने कि त्यो 6000 लाई आज टाइम भ्यालु अफ मनी हेर्ने भने कि नि यो सुन हाफ पनि भएन भएन थियो अहिलेको घर जग्गासँग तुलना गरौ भने त बर्बादै गरे मैले हैन 6000 मा त मेरो गाउँमा मास्टर गर 3 रुपैया जग्गा आउँथ्यो त 55 साला हैन पाखोबारी त हाम्रो 2-3 रुपैया त खरपाखोहरु किन्यो भने त त्यो दिने कन्डिसन थियो 1 रुपैया पनि आउँथ्यो भने आज 10 लाख आउँछ
एकै रोपनी मात्र 6 जना आको भए पनि आज 10 लाख घाँस सप्लाई हुन्थ्यो केने कामको भिर किने हामीले घाँसै नभए नि आज 10 लाख आउँथ्यो तर यो मेरो एक तोलाबाट त अहिले 1 लाख 15 हजार भन्दा आउँदैन हैन भने पछि सुनसँग यो सबैभन्दा मैले क्याशलाई कन्भर्ट गरेको राम्रो उदाहरण हो सबैभन्दा राम्रो किन सुनसँगै निर्धारित छ नि त गुड करेन्सी भनेकै यही हो हैन जुनसुकै विश्वको जुनसुकै छेउमा पनि गएर लोकल बजारमा स्थानीय रेटमा बिक्री हुन्छ नि त र इन्टर सब यसको रेट फेरि इन्टरनेशनल स्ट्यान्डर्ड छ सबै ठाउँमा हैन बडा राम्रो उदाहरण हैन यो छ नि त भन्दै कि यसमा पनि त घाटा छ त्यो घाटा थियो नि त भनेपछि त्यो टाइम भ्यालु अफ मनीलाई हेरेर गरिदिन्न के बिजनेस गर्दै लिएर जाँदाखेरि चाहिँ लोन बढ्दै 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 जानुपर्ने हुन्छ र त्यसको बिजनेसको एक्सपान्सन बढ्दै जानुपर्छ जस्तो अहिले शेयर बजारमा मान्छे दुरुदुर रोएका छन् कम्पनीले कमाउने पार भालुको 15% बोनस दिन सक्ने क्षमता छ अहिले आजको डेटमा बैंकहरुसँग 15% बेनिफिट दिन सक्ने क्षमता छ त्यो दिने केमा पार भालुमा अहिले नबिल बैंकले 11 रुपैयाँ दियो हैन 11% दियो हैन 11% 11% लाई बोनस दियो भन्दै कि उले क्याश बोनस दियो तर सेकेन्डरी मार्केटबाट उठाएको व्यक्तिले 600 रुपैयाँमा अथवा 700 रुपैयाँ कतिमा पुग्या थियो नबिल बैंक अहिले शेयर अहिले तल होला त्यो पुगेर किनेको मैले दिनको कुनै दिन 700 रुपैयाँमा किनेको मान्छेको 100 किता शेयर थियो भने आज 100 किता शेयरमा 1100 1100 रुपैयाँ पैसा दियो उले उले किनेको 700ले किन्या थियो भने 100 किता किन्दाखेरि 70,000 को शेयर किनेर उले जम्मा 1100 रुपैयाँ पाए कति रिटर्न कति 11777 7 पनि छैन 0.6 आयो रेट अफ रिटर्न हेर्नुस 0.6% भयो नि त हो यो क्याल्कुलेसनलाई हामीले के भन्छौ तर उले त्यो 11% ले मलाई पुगेन भन्ने नि त मार्केट भ्यालुमा भोलि बिहान गएर मैले 700 मा किनेथि 800 पुग्दे देखि म डुब्दिन थिए भन्छ नि त उले किनेको भन्दा उसको सम्पत्ति नघटेको भए देखि उलाई तनाव सिर्जना हुँदैन थियो नि हैन तनाव सिर्जना के भन्दे कि उले किनेको 7000 मा 70000 मा बेचे 30000 आउँदैन अब लगानी त्यत्रो गरेछ सर बोनस दिदाखेरि 1100 दियो त्यसमा पनि 55 रुपैयाँ पैसा नेपाल सरकारले मलाई घोषणा चाहिन्छ भनेर लगिहाल्यो हैन नेपाल सरकार लया कर्ता घोषणा लया त भन्ने तलब खान्छु बाँकी रहेको घोषणा छ भनेर लया न हो जनता विकासलाई लया जनताहरु चाहिँ विकास पनि गरिछ भनेर भन्छन् कमेन्ट आउला हैन विकास गर्नलाई त ऋणै उठाएको पैसाले त्यो पनि त आधी खाइरहेछन् ऋण ल्याएकै पैसामा कमिसन खाइछन् नि त हामीलाई दिया विकास त जम्मै हाम्रो त जति विकास भयो त्योभन्दा बढी त यिनीहरूले ऋण थपिदिया छन् सार्वजनिक ऋण होइन बद्राजी बडा रोचक कुरा तपाईँले राख्नुभयो कि अब यो धेरै अर्थ राजनीति अर्थशास्त्रको बारेमा नेपाली समाज त्यति विज्ञ छैन त्यसकारणले शेयरमा पनि त्यति नै मान्छेहरू लागि परिराखेका छन् शेयरको शेयर पछाडिको अन्धकार बुझेर नबुझेको देखिन्छ यदि तपाईँकै कुरालाई आधार मान्ने हो भने अघि एउटा कम्पनीको उदाहरण दिएर तपाईँले भन्नुभएको थियो 200% नाफा लिएर उनीहरू आनन्द सुतिसके मान्छे चाहिँ शेयर कारोबार अनि त्यसमाथि 75% उसको आफ्नै शेयर छ अनि पनि मान्छेलाई कुदाइराखेको छ ऋण तिरेर ब्याज तिरेर नेट आएको नाफाबाट पनि 70% आफै खाएर बाँकी रकम लिएर गएको पब्लिकलाई 70% आफैलाई राखेर अनि अलिअलि चुस्की चारो छरिराखेको त्यसमा त्यो मात्रै छ र भने ऊ 70% होल्डर भए पछाडि उसको पुरै परिवारले तलब खाइदिन्छ त यो कुरा तपाईँलाई यहाँ ठ्याक्कै रोकेर अब एउटा कुरा बताउनुहोस् हजुर ठ्याक्कै दुर्गाकै केन्द्रमा छ अहिले अर्थ राजनीतिको पनि सँगसँगै चर्चा उठेको हुनाले मैले तपाईँसँग थोरै जोड्न चाहन्छु दुर्गाको विषय जस्तो अहिले यो जुन तपाईँले उदाहरण दिनुभयो यी उदाहरणहरूभित्र फेक प्रोजेक्टमा लगानी गर्नेहरू चाहिँ फेक प्रोजेक्टमा लगानी भएका लगानीहरू चाहिँ सुरक्षित छन् तर दुर्गा प्रसाईलाई गरेको 900 करोड चाहिँ असुरक्षित भयो ऋण तिर दुर्गे भन्ने खालको कुरा अहिले प्रचार गरिएको छ मैले भन्न खोजेको जस्तो ठुला दुर्गा प्रसाई भन्दा ठुला नेताहरूका कम्पनीमा माडबारीहरूका 16 भाइ माडबारी भन्छन् दुर्गा प्रसाई म त त्यो भन्न चाहन्न तर ठुला व्यवसायीहरूलाई गरेको ऋण चाहिँ सुरक्षितै छ भन्न खोज्छ राज्य पनि तर दुर्गामाथि चाहिँ असुरक्षा भयो दुर्गामाथिको लोन चाहिँ भन्ने कुरालाई जबरजस्त अगाडि बढाउन खोजेको हामी देख्छौँ यो सत्य के हो बताउनुहोस् दुईजनाको बोली लिन्छु है त यसमा यो सत्य कुरा बताउनुहोस् तपाईँले दुर्गा प्रसाईको केसमा म दुईजनाको बोलीलाई लिन्छु एउटा त्यो के अहिले नयाँ खुल्या पार्टी छ अरे नि त भर्खर नाम परिवर्तन भएको नेकपा पप्पू कन्स्ट्रक्सन का युथ फोर्सका नेता
Aina, aba sabale kie bonsan mochi togni bosnet bonsu. Unle anira togni madre bani aunale unko nam mule togni bosnet bonda ragasu. Togni bosnet le durga porsaile bai togera. Oni bai korin notiri gane hindi orazak bekti bonesu. Euta orko pobon golen le samya muda mode gali gata gotei. Rishi tomalako kari kama. Tapi banklah rin tirno bahasa ini, bank malah kalau rastu bank betul oke, adalat mah tapi le mudah alno bahasa, apa yuk kesi utaya nus. Durga persaingan sama mulai, jogo unu bolono kepani pordai nus. Unko bisnis so, unik koran upati sun, ayna, unik 6 koran gadi charsan, mad, ayna, borsa kupat. Charsan tuh gadi, aja gadi pun charsa masa feri. Tuh gadi kan pesa tiga nus, ada gadi tanjio, nih sama barengan charsa. Esko barengan nih bandingulah. Mulai gadi ko persaingan karena tarik itu, ina ini ayo persaingan. Aba tiu tiu gadi sa unik gadi charsa rencan, malah tiang sayang. Tuh gadi pun nih bandingulah. Aba sunus, aba sunus. Durga persaingan le 26 bigat jaga rakera. BNC College खोले, BNC Hospital, तो BNC Hospital लाई उनीले BNC Teaching Hospital बनाउनु परेको थियो, हो? त्यसका लागि लिएको उनले, उनले ऋण लिए, 26 बिगा जग्गा राखेर 300 करोड ऋण लिएर, उनको 600 करोड ऋण मात्र होटलको ऋण छुट्टै हो, अर्को बिजनेस छ 1000 होला उनको, जतिसुकै होस् न कहाँ कहाँ छ, 300 करोड ऋण जग्गाको एकनिष्ठमा त्यो त बीएनसी कलेजको नि त 26 बिगा जग्गा जबकि राज्यले नर्म्समा राखेको छ 20 बिगा जग्गा भए पुग्छ हस्पिटल खोल्नलाई 20 बिगा जग्गा भनेको ठाउँमा जग्गै हो भाउ आइहाल्छ भोलि किन्न महँगो पर्छ सम्पत्ति आफ्नै हो भनेर दुर्गा प्रसाईले 26 बिगा जग्गा किने 26 बिगा धितो राखे 300 करोड ऋण लिएर गए त्यहाँ बनेको संरचनामा अरु 300 आफ्ना अरु कमाई सुत गरेर 400 करोड लगानी गरेर 500 करोड लगानी गरेर त्यही जग्गा जुन जग्गा धितो छ त्यही जग्गामा घर बनाए त्यही संरचना छ बैंकको सम्पत्ति घट्या कि बढ्या थियो सो त बढ्यो उनले दिया सम्पत्ति ती छ संरचना बनाउ अझ संरचना बन्या छ भुइँ त उसको हो नि भुइँ त बैंकको होइन नि बैंकले दिया पैसाले संरचना बन्या छ भुइँ उसलाई बैंकलाई फाइदा छ रायो कुरो ब्याज रोकिनेको कारण आशय पत्र राज्यले दिएर त्यो आधारमा बकाइदा शासक कानूनी रूपमा तपाईले जुन दिन विद्यार्थी भर्ना गर्नुहुन्छ त्यो दिन देखि तपाईले किस्ता र ब्याज तिर्नु पर्ने छ हैन ब्याज तिर्न पर्ने त्यो दिन सम्मको तपाईको बैंकको ब्याज चाहिँ लाग्छ तर तपाईले तिर्नु पर्दैन यसलाई साउमा कन्भर्ट गरिने छ तीन महिनामा साउमा लगिन्छ त्यो खाले लोन हो दुर्गा प्रसाईको अब अहिले समर्थन राज्यले दिएन विद्यार्थी भर्ना भएन अब त्यो संरचनाको ऋण बढ्दै गयो त्यहाँ त ठूलो अन्याय भयो हैन दुर्गा प्रसाईमाथि देशभरका मान्छेले दुर्गामाथि अन्याय भयो रामकुमार जाकरीले भनिन त्यो कुरा सुन्नु न अब भोलि बिहान अदालतबाट फैसला भयो र अदालतले निष्पक्ष हेरेर आशय पत्र दिने मान्छेलाई त्यो दियो भन्दै कि दुर्गा प्रसाईले क्षतिपूर्ति सहित 1200 करोड रुपैयाँ पैसा तिर्न पर्ने हुन्छ राज्यले अदालतको निर्देशन अनुसार हेर्नुस् त्यो 1200 रुपैयाँ कुन तिर्दिनु पर्यो भने 1200 करोड तिर्नु पर्यो भने त्यो तपाईले र मैले तिर्या करबाट तिर्नु पर्छ त्यहाँ दुर्गा प्रसाईकोले त साउ ब्याज सहित जम्मै उठाएर लिएर जान्छन् विद्यार्थी नि पढाउन पर्न माटोले तलब पनि खुवाउनु परेन हामी कहाँ प्रोडक्ट पनि आएन त्यो वस्तुबाट त उत्पादन पनि आएन नि त हाम्रो सबै घाटा कसलाई हुन्छ तपाई र हामीलाई अर्थात राज्यलाई राज्यले घाटा खाने गरी त्यो काम गर्नुहुन्छ त्यो चाहिँ गलत भन्ने र दुर्गा प्रसाईलाई ठाडै माफिया भनेर अभियोग लाउने अब माफिया भन्छ भने पहिलो कुरो ठाडै भन्छु जनताले बुझ्ने गरी बाउले छोरालाई एक कुकुर भन्ने जस्तै हो त्यो खड्ग प्रसाद ओली समूहले दुर्गा प्रसाईलाई माफिया भन्नु बाउले छोरालाई कुकुर भन्ने जस्तै हो कुकुरको बाउ को कुकुरको बाउ को छोरो कुकुर भएपछि बाउ को माफिया हुँदाखेरि त उसको पार्टीको केन्द्रीय सदस्य हो दुर्गा प्रसाई उसको पार्टीको केन्द्रीय सदस्य हो कि होइन भनेदेखि माफिया हो भने माफिया भनेको सरकारलाई प्रलोभन दिएर जनतालाई लुट्ने व्यक्तिलाई माफिया भनिन्छ सरकारमा बसेको खड्ग प्रसाद ओली मिलिभगतमा गरे पछाडि माफिया खड्ग प्रसाद माफिया हो कि होइन ओली यो हेर्नुहोस् अर्को अब दुर्गा प्रसाईको अर्कै कुरो मैले त्यो राखेँ त्यो गलत गर्यो भनेर तर नि मैले तपाईलाई भन्नुभयो दुर्गा प्रसाईलाई यसरी नङ्याउन उसँग गएको उसलाई प्रभाव भएको लोन असुरक्षित भयो भनेर जुन खालको बखेडा झिकिएको छ यो अन्यायपूर्वक छ यो गलत कुरा हो भन्ने तपाईले जुन भन्नुभयो नि
तर उनीको अवस्था यस्तो छ अरे अहिले कि उनले आफूले चढ्ने गाडी पनि चाहिँ गुमाउनु पर्यो लोन तिर्न नसकेर गाडी ताने एकजना युवा संघका उपाध्यक्षले भन्ने कुरा बाहिर चर्चामा आयो भनेपछि यो अवस्था दयनीय छ है दुर्गा प्रसाईको त्यो भन्ने खालको कुरा देखाइएको छ के यो सत्य कति हो के हो यसलाई अलिकति बताइदिनुस् न म अहिले विश्लेषण गर्दै छु म जयसीको छोरो हैन म झापाका कुमाईहरुको बारेमा कुरा गरिरहा छु उसै त झापाली भने पछाडी मान्छेले खपिसक्दैन झापालीहरुसँग गफ गर्न कसैले भ्याउँदैन झापालीहरुको नियति कसैले थाहा पाउँदैन सबै झापाले त्यस्ता सबै जना हैन झापालीहरु अधिकांश त्यस्तो नागरिक आम मा जानु हुँदैन त आममा होइन भने तपाईको झापालीहरुको त्यो अहिले तपाईको चलाख हुन्छ नि चलाख हुन्छ जे भनौं न अहिले राष्ट्रिय राजनीतिमा कसैको नाम आउँछ भने हैन वकिलमा जाऊ स्वागत नेपाल हो अहिले राजनीतिमा जाऊ दुर्गा प्रसाई झापाली हैन अनि त्यसपछि गएर राजेन्द्र लिन्देन झापाली हैन केपी ओली झापाली विश्वप्रकाश झापाली हैन झापाबाट तपाईको त्यो छ त्यसमाथि पनि हामीका एउटा उखान छ पहिलेदेखि ट्रेड भनेको एक्स्ट्रा प्रतिभाशाली मान्छेहरु छन् झापामा भन्ने देखिन्छ घुमाई जैसीको जाल हैन न्यूयोर्कको भराई भोटेको काल भनेर हाम्रो गाउँतिर चलछ हेर्नुस् है भर्दाखेरि मुगा हेर्दिने रे के छ साइला भनेर चाहिँ खाते काट्दै हाल्दै रे बुझ्नु भयो नि अब त्यो कुमाईहरुसँगको गफ गर्दै छु मैले अब त्यो म गाडीमा लिएर आएर जोड्छु दुर्गा प्रसाईको त्यो गाडी बिक्री गरेया दिन संयोगले म दुर्गा प्रसाईको घरमै थिएँ यो गाडीको प्रसंग हो मैले बोला मलाई उनले बोलाए थिए बोद्राजी एकछिन भेटौ है भनेया थिए म त्यो भन्दा अगाडि उनको घरमा पुगे पनि थिएन फर्स्ट टाइम त्यो गाडी गाडी बेच्ने भने आउँदा है भनेर भने उनीहरु त्यहाँ बीचमै थिए हामी साइडमा सुनेया छौ है त्यसपछि मैले किन्ने मान्छेको अनुहार पनि राम्रोसँग हेरेको छैन है हैन हेरेको छैन मैले अब मलाई को मान्छे के छ त्यो सरकार छैन नि त मलाई दुर्गा प्रसाई भेट्नु थियो भेटघाट र गफ किन बोलाएको हो त्यही गफ गर्नु थियो त्यसपछि गएर गाडी गर्दाखेरि गाडी कति पैसा लिने 5 करोड 5.5 करोड रुपैयाँ घटी म गाडी दिन्न मैले सुन्या शब्द यो दुर्गाले भने भने दाइ महँगो भयो कलाई भने म आफै जान्ने हो कति दिन्छस् 5 करोड साँझ जिगर ला लैजा पास कहिले गर्ने हैन पैसा कहिले आउँछ चेक काट्ने गर्न पनि त्यो सँग काई के पनि देखिएन तपाई हामीले सबैभन्दा सामान्य सामानहरु दाजुभाइले बिक्री वितरण गरेछगरी त्यो गाडी बिक्री भा थियो त्यो बेचे पछाडी त्यो गाडी पठाइदिए पछाडी तिनेरी ढोका छ म बाहिर निस्किया थिए मेरो बानी अलि खराब छ हैन म सुर्ती पोलेर खान्छु हैन त्यो गलत हो तपाईको हैन म सुर्ती पोलेर खान्छु सुर्ती पोलेर खान म बाहिर निस्किया थिए अनि त बाहिर निस्किया बेला म टक्क गइसके पछाडी उनले के भन्यो भने नि हाँसी हाँसी दुरा पसाईको हाँसो थाहा छ बोद्राजी हैन अर्को गाडी किन्ने नि 5 करोडको मर्न लानु के छ सम्पत्ति कमाउनसँग कमाइहाल्यो हैन अब बेते अब पर्सि किन्छु अर्को गाडी 6-7 करोडको एउटा गाडी लिइदिनु पर्छ चढेर हिँड्ने त हो नि जीवन के छ र भने गलल हाँसे अब त्यो सौहार्दपूर्ण तरिकाले गाडी किनेर लिएर गएको मान्छेले आज अर्को झापाको कुमाई के भन्दैछ खड्गो प्रसाद यो गाडीको ऋण दिया त्यो अझै पैसा लिन बाँकी छ गाडी लिएर आएर पुरानै मोलमा तिराइदियो सब बकवास दुर्गा प्रसाईलाई कसरी होच्यो नि भनेर लाग्यो यो यो फेक कुरा हो यो एकदम एकदम अब यो हदसम्मको शिकार हुनु परेको स्थिति अब राष्ट्रिय राजनीतिको राज्य जिम्मा लिन पर्ने खड्गो प्रसाद ओली यो देशको दुई तिहाई र एउटा दलको नेतृत्व गरेको व्यक्ति यस्ता पाङ्रे कुरामा त्यो युथ युवा संघको केटो त्यही सँग भाडामा भाडामा उले यो कि त पद दिन्छु भन्ने लोभमा कि नोट दिएर दुईटा भन्दा त्यो प्रलोभनले बिगर आएको छैन स्वार्थ सहित केपी ओलीलाई त्यो गाडी कति 101 कि कति नम्बरको गाडी 600 कति नम्बरको गाडी छ त्यो तिन अक्षरी गाडी हैन तिन अङ्के त्यो गाडी आफू चढेर हिँड्नलाई दुर्गा प्रसाईको बदनाम हँ के राजनीति के उमोली त्यो त
तपाई त्यही हुनुहुन्छ म त्यही छु भने यो चाहिँ एउटा तपाई चाहिँ त्यसको बडा गजबको साथी हुन पुग्नु भएछ यो एउटा ठाउँमा ठिकै छ यो यो म खाले यो हामीले चर्चाको विषय होइन उनको उनको लेनदेन के कसो छ हामीले सरकारको तर यो हदसम्मको अवस्थाबाट दुर्गा परसाई सडकमा उत्रेका छन् उनी माथि त्यो अवस्थाको स्थिति छ अनेकौ प्रचारहरू भएका छन् तपाई धन्न देख्नु भएछ र यो पनि एउटा प्रश्न हुने उनलाई राम्रै भो बिचारालाई तर यो हदसम्मको स्थितिबाट दुर्गा परसाई लाठीमुङ्ग्रीमा उत्रेका छन् अहिले अब यो कता जान्छ बताउन सक्छौ र अब राजनीतिर लागौ यो अर्थ अब यो राजनीति दुर्गा परसाईले अहिले यति छोटो समयमा यति ठुलो अचीभ गर्नु र यो चाहिँ सबैभन्दा यो देशको राष्ट्र सञ्चालन गर्ने अनुभवी 30 वर्षका अनुभव नभएका मान्छेले कसरी देश चलाउँछन् भनेर कहिलेकाहीँ खड्गो प्रसाद बोलेको सुन्छु म हैन त्यो अनुभवीले एकचोटि पनि बुझ्या छैन एक वर्ष भित्र दुर्गा परसाईले विद्रोह गरेर यत्रो मास र तमाम नेपालीलाई आज सरकारका क्याबिनेटका पाँचजना सदस्य को नाम भन्नुस् भन्दाखेरि 97.995% जनताले पाँचजना क्याबिनेट सदस्यको नाम लिन सक्दैन पाँचजना क्याबिनेटका सदस्यको नाम लिन सक्दैन त्यो देश आज 97.995%ले दुर्गा परसाई भनेर चिनाए चिनाउन परिचित बनाए बनाए नि कहीँ कतै आज भोलिको आन्दोलनमा देशव्यापी इन्टरनेसनल समाचार बन्यो हैन बन्यो हैन अन्तर्राष्ट्रिय मिडियाहरुमा कभरेज भयो हैन दुर्गा परसाईको हैन दुर्गा परसाईले यसलाई फितोले हैन सरकारको सातो पुतुलले हैन भिड्किन चाहिए सरकारलाई देखाउन हैन सरकारलाई थर्काउन हैन त गलत छस् भनेर जनताको मास मसन छ भनेर देखाउनला हैन सरकारको थर्काउने काम मात्रै भयो दुर्गा परसाईबाट सातो पुतुलो गयो हैन रातारात मिडियामाथि कारबाही ह चलिआएको टिकटक त्यो पुरै ब्यान आन्दोलन गर्नलाई निषेधाज्ञा जनताको प्रतिनिधि पाँचजना मान्छे उभ्याठा नबस्ने त्यो जनता प्रतिनिधि हुन्छ मैले दिएछु यो हुडारको संज्ञा चिडियाघरको हुडार र स्याल मात्र यो सुरक्षाको घेराभित्र बस्छ सुरक्षा घेराभित्र को बस्छ चिडियाघरको हैन चिडियाघरमा हैन भन्दै जनप्रतिनिधि त खुलेआम सडकमा हुन्छ अहिले त्यो शैतान निवासको छेउछाउमा पनि पाँचजना मान्छे उभिनु नहुने रे हैन अब त्यो शीतल निवास भने अब त्यो छ नि औषधि उपचार खर्च केन्द्रमा पनि पाँचजना मान्छे छेउमा बस्नु नहुने रे ह त्यसलाई औषधि उपचार केन्द्र भन्नुहुन्छ राष्ट्रपति निवासलाई तपाईँ हो अनि अर्कोलाई शैतान निवास भन्छु त्यसो भन्न मिल्दैन तपाईँ जस्तो सभ्य मान्छेले सभ्य भाषा प्रयोग गरेको राम्रो मलाई सुन्नुहोस् म भन्छु नि त फेरि भन्नुको कारण छ नि त मेरो हिजो यो देशको प्रत्यक्ष सरकार जनताको माझमा जतिखेर पनि बाढी पीडित हुँदा भूकम्प पीडित हुँदा चोरी हुँदा आगो लागि हुँदा सरकार पहिला पुग्ने भनेको त्यो प्रहरी होइन प्रहरी जवान होइन सरकारको उपस्थिति भने प्रहरीको उपस्थिति होइन त्यो प्रहरी जवानलाई 65 केजी वेट जोखेर 5 फिट 5 इन्च हाइट भनेर एउटा ट्रम्समा नियुक्ति गरेको कर्मचारीलाई मासिक 6,000 रासन खर्च भनेर दिएर 200 रुपियाँले भात खाएर 24 घन्टे ड्युटीमा लाएर आज त्यो 53 केजीको छैन प्रहरी जोख्नी हो भने घटेर 53 केजीको भएको छ यतिसम्म उदेक लाग्दो दृश्य देखेँ मैले उदेक लाग्दो दृश्य युथ फोर्स भन्ने एउटा समूहले बानेश्वरमा राखे जुलुस होइन आगोको पुल्ठो बोकेर हिँडेको थियो पाँचजना प्रहरीले एउटा पुल्ठेलाई समाउन सकेन राज्य सेक्युरिटी के कहाँ के भन्नुहुन्छ तपाईँले कसरी हेर्नुहुन्छ एकजना पुलिसको उपस्थितिमा पुरै गाउँको मान्छे अनुशासन आइपुग्नुपर्छ कानुनको दायराभित्र आइपुग्नुपर्छ हो विश्वको प्रहरीहरू हेर्नुहोस् एउटा प्रहरीले मेरो देशको प्रहरी पाँचजना लागेर पुल्ठो बोकेको एकजनालाई छुन हल्लाउन सक्दैन त्यसको मासु घट्नु भनेको कसले खाएको त शासकले शासकको हाम्रो सरकार सरकारले आफ्नै कर्मचारी माथिको शोषण गरे हुनाले मैले त्यसलाई शैतान भन्ने संज्ञा दिएको हो
सरकारलाई विचार गरोस् उले त्यसलाई विचार गरोस् न बोत्राजी हामी कुराकानीको अन्तिम चरणमा छौ जान जाँदै तपाई ठ्याक्कै के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई तपाईको छुटमुट के छ आत्नु के गर्नुपर्ने छैन यी बेइमानहरूले राजनीति गर्दाखेरि आफ्नो स्वार्थ राखेर मलाई कति आउँछ भन्ने हिसाबले देशका हरेक एन कानून बनाएको हुनाले हामी यो दुरावस्थामा पुग्या हौ विश्वको यति उत्कृष्ट ठाउँमा छौ हामी त्यो प्रकृतिले दिएको हामीलाई बाँच्नका लागि पहिला खानु पर्छ खाने चीज हाम्रो 3 महिना जुनसुकै सिजनमा जेसुकै फल्छ सिजन अनुसारको फल्छ त्यो विश्वमा युरोपको जस्तो 6 महिना हिउँले पुर्दैन नि त हाम्रो देशलाई त्यस्तो ठाउँमा हामी छौ र यदि सिस्टम अप्रोचमा राज्य चल्ने हो भने हामी परिवर्तन गर्नलाई 5 वर्ष पनि लाग्दैन यो देशलाई परिवर्तन गर्नलाई 3 महिना देखि 6 महिना भित्रमा हामीहरुको लय अथवा सुरुवात देखाउन सकिन्छ तर यही पाराले इनोले गरिराखेको यही प्रक्रियामा हामीले यो सरकारमा बस्ने मान्छेहरुलाई सब त्यो भाषण गर्न जाने र उ गर्न जाने अनि यो अपराधीलाई नेता भ्रष्टाचारलाई माननीय भन्न छोड्ने हो भने कि यो देश बन्न टाइम लाग्दैन भन्न चाहन्छु हस समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद